हेलो एन्ड नमस्ते साथीहरू, आजको मुभी पनि एउटा सत्य घटनामा आधारित मुभी हो। एकजना स्वेडेनकी नायिका फ्रेडा फ्यारेलले आफूलाई 22 वर्षको उमेरमै एकजना अपरिचित व्यक्तिले यौनको लागि बेचेको घटनालाई मुभीमा उतारेकी छिन् र यो मुभीमा उनी आफैले पनि अभिनय गरेकी छिन् र यो मुभी आफूलाई भिक्टिमको रूपमा भन्दा नि आफू त्यो अवस्थाबाट कसरी हिम्मत र साहसको साथ त्यहाँबाट बाँचेर बाहिर निस्के भन्ने सम्बन्धमा बनाइएको छ र यस मुभीको नाम सेलिङ इजाबेल वा अपार्टमेन्ट 407 हो। मुभीको सुरुवातमा हामीलाई इजाबेल नाम गरेको महिलालाई देखाउँछ जो एकदमै स्मार्ट, स्ट्रङ र इन्डिपेन्डेन्ट हुन्छे र ऊ आफ्नो छोरी ओलिभिया र बोयफ्रेन्ड मार्कसँगै बस्दै आएकी हुन्छे र ऊ एउटा जिम ट्रेनरको रूपमा जब गर्दै आइरहेकी हुन्छे। अब छोरी ओलिभिया पनि बिस्तारै ठुली हुँदै गएकोले उसलाई पैसाको पनि आवश्यकता बढ्दै गइरहेको हुन्छ र इजाबेलको लाइफ सिम्पल तरिकाले नै खुसीसँग बितिरहेको हुन्छ। तर यस्तै एक दिन जब इजाबेल क्याफेमा एक्लै खाजा खाँदै हुन्छ त्यही बेला एउटा माग्ने मान्छे आएर पछाडिबाट इजाबेललाई कस्तो अप्ठ्यारो हुने गरेर छुँदै पैसा माग्छ र सबै क्याफेमा भएका मानिसहरूको अगाडि नै ठुल्ठुलो आवाजमा इजाबेललाई खै के कुराहरू सुनाउन थाल्छ र इजाबेलको प्लेटबाट स्यान्डविच निकालेर खान्छ र छुने कोसिस गर्छ र वरिपरि रहेको मानिसहरूको अगाडि नै एउटा अपरिचित मानिस आएर इजाबेललाई ह्यारेस गर्दा समेत कोही केही बोल्दैन। तर पिटर नाम गरेको एकजना फोटोग्राफरले भने त्यो भिखारीलाई गाली गरेर त्यहाँबाट भगाइ र त्यो भिखारीले गर्दा इजाबेल निकै डराएकी हुन्छे र पिटरसँग थ्याङ्क यूको तरिकाले कुरा गर्छ र केही बेर नर्मल तरिकाले कुरा गरेपछि त्यो मान्छेले इजाबेललाई एउटा अफर दिन्छ कि ऊ मोडलहरूको फोटो खिच्छ र अहिले उसको क्लाइन्टलाई अलि नयाँ फेस चाहिएकोले इजाबेललाई उसले तपाईँ एकदम राम्री हुनुहुन्छ, तपाईँको हाइट फिगर सबै एउटा मोडल बन्नलाई पर्फेक्ट छ भनेर तारिफ गरिदिन्छ अनि एकछिनपछि तपाईँमा इन्ट्रेस्ट छ भने एकचोटि ट्राई गर्न चाहनुहुन्छ त भनेर सोध्छ र इजाबेललाई भने भर्खर भेटेको मान्छेले उसलाई मोडलिङको अफर दिँदा अलि अनौठो लाग्छ र उसले मान्दैन। तर पिटरले भने काम त्यति धेरै हुँदैन, केही समयलाई मात्र हो तर पैसा भने धेरै नै हुन्छ, एकचोटि विचार गर्नुहोस् है भनेर आफ्नो बिजनेस कार्ड इजाबेललाई दिएर त्यहाँबाट जान्छ र घर पुगेपछि इजाबेल धेरै बेर विचार गर्छ र आफ्नो बोयफ्रेन्ड मार्कलाई नै सुनाउँछ कि मान्छे त सुट प्यान्ट लगाएको हेर्दा राम्रै खालको थियो र ऊ म्यारिड पनि हो भन्दै थियो भनेर सुनाउँछ र मार्कले उसको कम्पनीको वेबसाइट पनि चेक गर्छ र वेबसाइटमा पनि ठिक देख्छ र कुनै शङ्का लाग्ने जस्तो केही नै हुँदैन। त्यसैले इजाबेलले एकचोटि त एक्सपिरियन्स गरौँ न कस्तो हुँदो रहेछ त भनेर पिटरलाई फोन गर्छ र अर्को दिन पिटरले भनेको एड्रेसमा पुग्छ। तर जब ऊ लोकेसनमा पुग्छ अफिसको बिल्डिङ देखेर इजाबेल अचम्म पर्छ र भित्र जानलाई अलि हिचकिचाउँछ किनकि त्यो घर कुनै अफिस बिल्डिङको जस्तो हुँदैन र भित्र जानलाई धेरै बेर विचार गरेपछि पिटरले उसलाई मेरो असिस्टेन्ट कोलिन पनि भित्र छिन् भन्छ र फाइनली इजाबेल भित्र जान मान्छे र जब अपार्टमेन्ट 407 पुग्छ त्यहाँ उसले कोलेनलाई देख्छ र बल्ल ऊ ढुक्क हुन्छ कि ऊ बेकारमा टेन्सन मात्र लिएको रहेछ भनेर र रुमभित्र पसेपछि उसलाई पिटर जेन्युन र प्रोफेसनल फोटोग्राफर हो जस्तो लाग्छ किनकि भित्र पुरै प्रोफेसनल तरिकाको स्टुडियो हुन्छ र कोलेनले नि इजाबेललाई राम्रोसँग केयर गर्छ र पिटर र कोरेन बीच एकदमै प्रोफेसनल तरिकाले कुरा भइरहेको हुन्छ त्यसैले झन् इजाबेललाई कुनै शङ्कै लाग्दैन र केही बेर पिटरले इजाबेलको फोटो क्लिक गर्छ र 10 मिनटमै सबै काम पनि सिद्धिन्छ र पिटरले इजाबेललाई क्लाइन्टहरूलाई यी फोटो देखाउँछु यदि मन परेर सेलेक्ट हुनुभयो भने म कल गर्छु नि तपाईँलाई भन्छ र इजाबेल खुसी हुँदै घर जान्छ र घरमा मार्कसँग कुरा गर्छ कि साँच्चै त्यस्तो शङ्का लाग्दो केही छैन सबै प्रोफेसनल तरिकाले नै काम हुँदो रहेछ र म भोलि सेलेक्ट भए नि हुन्थ्यो नि भनेर सुनाउँछ र नभन्दै भोलिपल्ट पिटरको एसिस्टेन्ट कोलेनले इजाबेललाई कल गरेर तपाईँ सेलेक्ट हुनुभएको छ, क्लाइन्टलाई तपाईँको फोटो एकदमै मन परेको छ र नेक्स्ट फोटोसुटको लागि रेडी हुनुहुन्छ भने त्यही ठाउँमा पिटरलाई आएर भेट्नु ल भनेर फोन राख्छ र त्यो कुरा सुनेर इजाबेल एकदमै एक्साइटेड हुन्छ र सँगै नर्भस पनि किनकि त्यो उसको मोडलिङ क्षेत्रमा पहिलो कदम थियो र भोलिपल्ट इजाबेल त्यही अपार्टमेन्टमा जान्छ तर त्यहाँ कुनै फोटोसुटको सेटअप नै हुँदैन र पिटर मात्र हुन्छ त्यसैले उसले म छिटो आएँ कि क्या हो अरू कोही आएको छैन त भन्छ तर पिटरले जब अपार्टमेन्टको ढोका लक गर्छ र चापी खल्टीमा राख्छ तब उसलाई बल्ल यहाँ केही गलत छ जस्तो लाग्छ र एक्कासी पिटरको बिहेभियर पनि चेन्ज हुन थाल्छ र उसले आफ्नो डरलाग्दो रूप देखाउँछ र इजाबेललाई चक्कु देखाएर डराउन दिन्छ र धम्काउँछ र यता इजाबेल भने पुरै कोमामा गएको जस्तो गरेर सक हुन्छ र उसले लुकेर मार्कलाई फोन गर्न लाग्छ तर पिटरले देख्छ र इजाबेललाई फेरि धम्काएर
फोन टेबलमा राख्न भन्छ र इजाबेललाई के भनौं भइरहेको हुन्छ। त्यसैले उसले पिटरलाई मेरो बोयफ्रेन्डले यो ठाउँ देखेको छ र मलाई केही समयमा लिन आउँछ भनेर डराउन दिन्छ। तर पिटरलाई त्यो कुरामा केही मतलबै गर्दैन र केही समयपछि इजाबेलले बाथरूमबाट भाग्ने ठाउँ छ कि भनेर खोज्छ तर केही देख्दिन र त्यही समय पिटर बाथरूममै आइपुग्छ र इजाबेललाई एउटा ब्याग दिन्छ र यो बिकिनी लगाएर बाहिर निस्कि भन्छ र इजाबेलले त्यस्तो गर्न मान्दिन र पिटरले रिसमा इजाबेललाई घाँटीमा हान्छ र एकछिन इजाबेललाई त सास फेर्नै गाह्रो हुन्छ र इजाबेलसँग अरू कुनै अप्सन नै नभएकोले त्यही बिकिनी लगाएर बाहिर निस्किन्छ र त्यसपछि पिटरले उसको बिकिनी लगाएको फोटोहरू क्लिक गर्छ र इजाबेललाई दुध खान दिन्छ र इजाबेललाई दुधमा केही त मिक्स गरेको छ भन्ने कुरा थाहा हुन्छ। त्यही पनि उसँग त्यो दुध पिउनु बाहेक अरू कुनै अप्सन नै हुँदैन र उसलाई आफूमाथि के भइरहेको छ भन्ने कुराको पनि मेसै पाउँदिन र अब इजाबेललाई पुरै झुम्म पारेको हुन्छ र ऊ त्यही बेहोस भएर पल्टिन्छ र पिटरले नि त्यही मौकामा इजाबेलको नाङ्गै फोटोहरू खिच्छ र त्यसपछि इजाबेललाई के भयो केही यादै हुँदैन र जब उसको होस आउँछ ऊ अर्कै बन्द कोठामा पुरै नाङ्गै हुन्छ र उसलाई त्यस्तो अवस्थामा नि कसैले बलात्कार गरिरहेको हुन्छ र ऊ नाई नाई भनेर चिच्चाइरहेकी हुन्छ र यता पिटरले नि भिडियो बनाइरहेको हुन्छ र त्यो मान्छेले आफ्नो काम सिद्धिएपछि पिटरलाई पैसा दिएर जान्छ र अब इजाबेललाई बिस्तारै आफूमाथि के भइरहेको छ र पिटरले के गर्न खोजेको हो भन्ने कुरा बुझ्दै जान्छ र बाहिरबाट सुट प्यान्ट लगाउने शालीन व्यक्ति वास्तवमा केटीहरूलाई किडन्याप गरेर उनीहरूको शरीर बेचेर पैसा कमाउने दलाली हुँदो रहेछ र इजाबेल बाथरूममा गएर एकछिन रुन्छ र आफ्नो शरीर पानीले सफा गर्न लाग्छ र यताउति हेर्छ तर टोयलेटमा र रुममा कुनै पनि त्यस्तो चिज हुँदैन जुन हतियार बनाएर प्रयोग गर्न मिलोस् र यतिसम्म कि रुममा भएको ल्याम्पलाई पनि मोटो साङ्लाले बाँधेर राखेको हुन्छ र रुम नै पुरै गुफा जस्तो हुन्छ र इजाबेलले पिटरलाई यदि म टाइममा घर गइन भने मेरो बोयफ्रेन्ड मार्क यहाँ मलाई खोज्दै आउँछ भन्छ र त्यो कुरा सुनेर पिटरलाई खासै फरकै पर्दैन र उसले इजाबेललाई तँलाई थाहा छ त कहाँ छस् यो घर कहाँ छ कुन ठाउँमा छ त्यही अघिको घर हो कि अर्को घर कुनै थाहा छैन यदिसम्म कि त अघिकै देशमा छस् कि अर्को देश पुगिसकिस् बुझिस् केही थाहा छैन तँलाई भनेर थर्काउँछ र त्यही टाइम पिटरले इजाबेलको घरमा फोन गरेर इजाबेल घर आउन अलि ढिलो हुन्छ भनेर खबर गरिदिन्छ र पिटरले इजाबेललाई त कुनै स्पेसल होइनस् त भन्दा अगाडि यहाँ थुप्रै केटीहरू आइसके र त पछि पनि थुप्रै आउँछन् यो सब मेरो प्लान हो त जब अलिकति बढी पैसाको लागि नचिन्नेको मान्छेको कुरा पत्याएर यहाँसम्म आफै आएको हो त्यसमा मेरो कुनै गल्ती छैन सबै तेरै गल्ती हो भन्छ र अब यही तेरो घर हो यही तेरो जिन्दगी हो र यही कुरा स्वीकार भन्छ र यो सब पिटरको धेरै अगाडिदेखिको प्लान हुँदो रहेछ। त्यसैले उसले होसियार साथ पुरै काम गरिरहेको हुन्छ र इजाबेलले अब के नै गर्न सक्थे र त्यही एक दिनमै पालै पालो गरेर अचम्म अचम्मका थुप्रै मान्छेहरू रुममा आउँछन् र जान्छन् र जनावरले जस्तै गरेर इजाबेलको शरीरलाई हमला गर्न थाल्छन् र इजाबेल पहिलेदेखि प्रेग्नेन्ट भएकी हुँदै रहेछ र यो कुरा पिटरलाई नै सुनाउँछ तर पिटरलाई त्यो कुराले केही असर नै पार्दैन र झन् एक एक गरेर जनावर जस्ता क्लाइन्टहरू लिएर आउँछ र इजाबेललाई सबै क्लाइन्टलाई खुसी राख भन्दै गाली गर्छ र त्यहाँ पहिलो दिन त यसरी नै बित्छ र उसले केही गर्नै पाउँदैन। तर अर्को दिन इजाबेलले आफ्नो ज्याकेटको खल्टीमा एउटा सानो चक्कु जस्तो भेटाउँछ र जब पिटर उसको नजिक आउँछ उसले पिटरलाई हमला गर्छ र त्यहाँबाट दौडेर बाहिर जान्छ र उसलाई थाहा हुन्छ कि त्यो रुम त्यही पहिलाकै बिल्डिङको छतमा रहेछ भन्ने कुरा अनि सबै अपार्टमेन्टको ढोकाहरू ढकढकाउँदै हेल्प हेल्प भन्दै दौडिन्छ तर त्यहाँहरू कोही हुँदैन र पुरै घरमा पिटरको मात्र त्यही 407 अपार्टमेन्ट खुल्ला हुन्छ र त्यही भित्र बसेर ढोका बन्द गर्छ र उसले पिटरकै ल्यापटपबाट मार्कलाई म्यासेज पठाउन खोज्छ तर त्यही अपार्टमेन्टमा एउटा सानी बच्ची पनि हुन्छ र बाहिर पिटर आएर ढोका खोल्ने कोसिस गरिरहेको हुन्छ र त्यो सानी बच्चीले इजाबेलले रोक्दा रोक्दै नै गएर ढोका खोलिदिन्छ किनकि त्यो बच्ची अरू कोही नभएर पिटरकै छोरी हुन्छ र पिटरको र इजाबेलको त्यहाँ झगडा हुन्छ र फेरि पिटरले इजाबेललाई हानेर बेहोस बनाइदिन्छ र जब इजाबेलको आँखा खुल्छ ऊ पुरै अँध्यारोमा हुन्छ र पिटरले उसको हात खुट्टा बाँधेर र मुखमा टेप लगाएर एउटा दराजभित्र बन्द गरिदिएको हुन्छ र केही समयपछि उसको बोयफ्रेन्ड मार्क इजाबेललाई खोज्दै त्यहाँसम्म आइपुग्छ र उसले आफ्नो बोयफ्रेन्डको आवाज सुनेर इसारा दिने कोसिस पनि गर्छ तर पिटरले जसो तसो गरेर मार्कलाई आफ्नो नाम प्याट्रिक र आफू कुनै फोटोग्राफर पनि होइन र इजाबेललाई चिनेको पनि छैन भन्छ र यदि इजाबेललाई देखेँ भने म तपाईँलाई खबर गर्छु
गर्छु नि भनेर मार्गलाई त्यहाँबाट सजिलैसँग पठाइदिन्छ र त्यो रातभरी इजाबेललाई त्यस्तै अवस्थामा पिटरले दराजभित्रै थुनेर राख्छ र फेरि अर्को दिन पिटरले इजाबेललाई बाहिर निकाल्छ र ब्रेकफास्ट खान दिन्छ अनि त्यही समय पिटरले इजाबेललाई उसको छोरी ओलिभियाको नाम लिएर धम्काउँछ कि यदि फेरि पनि त्यस्तै भाग्ने हरकत गर्यो भने के हुन्छ थाहा छ नि छोरीको भनेर थर्काउँछ र अब इजाबेलसँग पिटरको कुरा मान्नु बाहेक अरू कुनै अप्सन नै रहँदैन र फेरि त्यही रुममा जान्छे र केही समयपछि फेरि अर्को डरलाग्दो मान्छे रुममा आउँछ र इजाबेललाई के भनौँ हुन्छ त्यसैले उसले त्यो मान्छेलाई मलाई एड्स लागेको छ भन्छे त्यही पनि त्यो पिचासले छोड्नेवाला कहाँ हुन्छ र त्यसैले उसले पनि इजाबेललाई चिन्ता नगर मलाई पनि एड्स छ भन्छ अनि इजाबेललाई एउटा प्लास्टिकले मुख छोपेर टर्चर दिँदै बलात्कार गर्छ र यहाँ इजाबेललाई यति पीडा हुन्छ पीडामा चिच्चाउँछे कराउँछे तर केही सिपै लाग्दैन अनि एकछिनपछि बल्ल तल्ल गरेर उठ्छे र बाथरुम जान्छे र अब ऊ फिजिकल्ली र मेन्टल्ली नै पुरै कमजोर भएकी हुन्छे त्यसैले आफू त्यहाँबाट बाँचेर भाग्ने उपाय नै नदेखेर बाथरुममै कपडाको फाँसी लगाएर सुसाइड गर्ने कोसिस गर्छे तर उसको भाग्य भनौँ या अभागी टाइममै पिटर आइपुग्छ र उसलाई बचाउँछ अनि एकछिनपछि इजाबेलले पिटरलाई तिम्रो त्यो असिस्टेन्ट बनेर आएको कोलेन पनि त थिए त किन मलाई नै रोजेको यो कामको लागि भनेर सोध्छे त्यसपछि पिटरले मलाई तिम्रो फेस बेच्न सक्छु जस्तो लाग्यो त्यसैले हो र जो पनि तिमी जस्तो बुद्धु हुँदैन यतिसम्म कि नचिनेको अन्जान मान्छेको कुरामा विश्वास गरेर दुईचोटिसम्म उसको घरमै आउने यतिसम्म बेकुप त मेरो सानी छोरी पनि छैन भनेर इजाबेलको मजाक उडाउँछ र मुखमा हेरेर हाँस्छ अनि एकछिनपछि पिटरले इजाबेललाई अब आउने क्लाइन्ट एकदमै इम्पोर्टेन्ट छ यो मान्छेलाई यदि तिमीले खुसी राख्न सक्यौ भने पक्कै अब म तिमीलाई घर पठाइदिन्छु भनेर एउटा नाइटी र मेकअपको सामानहरू दिन्छ र केही समयपछि त्यो मान्छे पनि रुममा आइपुग्छ र इजाबेल बेडमा पल्टिरहेकी हुन्छे र त्यो मान्छेले इजाबेललाई बिस्तारै छुने कोसिस गर्छ अनि इजाबेल आफै त्यो मान्छेतिर फरक्क फर्किन्छे र ऊ पागल जस्तै गरेर हाँस्न थाल्छे अनि मुखैभरि डरलाग्दो मेकअप गरेकी हुन्छे र त्यो मान्छेलाई नाना थरी भनेर गाली गर्न थाल्छे र एक्कासी पेन्सिल जस्तो गाजलले त्यो मान्छेको छातीमा कोपिदिन्छे तर त्यो गाजलले भने त्यो मान्छेलाई केही नै हुँदैन र उल्टै त्यो मान्छेले कसेर एक झापट इजाबेललाई हान्छ र इजाबेल त्यही बेहोस भएर ढल्छे अनि त्यो मान्छे पिटरसँग रिसाउँछ र धम्की दिँदै त्यहाँबाट जान्छ र यता इजाबेल त्यो मान्छेले हानेको भएर अझै बेहोसै हुन्छे र जब उसको आँखा खुल्छ उसलाई पिटरले मुखमा बेल्टले बाँधेको हुन्छ र हात हटकडीले अनि उसको अगाडि एउटा मान्छेले इन्जेक्सन लिएर उभिरहेको हुन्छ र त्यो मान्छे अरू कोही नभएर त्यो पहिलो चोटि क्याफेमा देखेको त्यही भिखारी हुन्छ र सबैजना मिलेर इजाबेललाई फसाएको हुँदो रहेछन् र त्यो मान्छेले इजाबेललाई इन्जेक्सन लगाएर मार्न लागेको हुन्छ तर त्यही बेला पिटरले उताबाट फोन गरेर इजाबेललाई त म आफै इन्जेक्सन लगाएर मार्छु भन्छ र त्यो मान्छेले नि इन्जेक्सन त्यही राखेर बाहिर जान्छ र अब इजाबेल त्यही मौकामा आफ्नो हात हत्कडीबाट बल्ल तल्ल गरेर निकाल्न सफल हुन्छे र इन्जेक्सनलाई उठाएर फेरि बेडमा गएर पिटरको वेट गर्न थाल्छे र जब पिटर भित्र आउँछ इजाबेलले मौका मिलाएर पिटरलाई इन्जेक्सन लगाइदिने कोसिस गर्छे तर ऊ असफल हुन्छ र अब यहाँ दुवैजना बीच दरो फाइट हुन्छ र इजाबेलले आफ्नो हातमा भएको हत्कडीले यही मौका हो भाग्ने भनेर पिटरलाई ड्याम्की ड्याम गरेर हान्छे र घाइते नै बनाएर फाइनल्ली बाहिर निस्किन्छे र बाहिर पनि राति भएकोले बाटो पुरै सुनसान हुन्छ र केही बेर अतालिँदै दौडिँदै दौडिँदै जान्छे र उसले केही बेर पछि पुलिसहरूलाई देख्छे र पुलिस अफिसरले इजाबेललाई देखेर न अतालियो के भयो भन भनेर बिस्तारै बिस्तारै गरेर सोधिरहेको हुन्छ र इजाबेल यतिसम्म आत्तेकी हुन्छ कि मुखबाट एक शब्द निकाल्न पनि सकेकी हुँदैन र रोई मात्र रहेकी हुन्छ तर केही समयपछि आफूले आफैलाई सम्हालेर पुलिसहरूलाई सबै डिटेलमा सुनाउँछे र पुलिसले उसको बोयफ्रेन्डलाई कल गरेर बोलाउँछ र उता अरू अफिसरहरू त्यही अपार्टमेन्टमा गएर चेक गर्छन् तर उनीहरूलाई त्यहाँ इजाबेलले भने अनुसार सबै कुराहरू भेटाउँछन् तर पिटरलाई भने देख्दैनन् र पिटर त्यहाँबाट भागिसकेको हुन्छ र यता इजाबेल आफ्नो छोरीलाई र बोयफ्रेन्डलाई देखेर निकै खुसी हुन्छ र यहीमै यो मुभीको इन्डिङ हुन्छ तर मुभीमा पिटरलाई समातेको देखाउँदैन किनकि यो सत्य घटनामा बनेको मुभी हो र रियल घटनामा नि पिटर त्यहाँबाट भागिसकेको हुन्छ र इन्भेस्टिगेसनमा पुलिसहरूले उसको फिङ्गर प्रिन्ट युज गरेर खोज्ने कोसिस पनि गरेका हुन्छन् र उसको फोन नम्बरबाट ट्रेस गर्ने कोसिस पनि गरेको हो तर उसले युज गरेको हरेक नम्बरहरू अनरेजिस्टर हुँदो रहेछ र उसको वेबसाइटलाई नि इस्टर्न युरोपसम्म ट्र्याक गरेको थिए र पिटरलाई अहिलेसम्म पनि भेटाएकै छैनन् र यस्तो घिनलाग्दो
को काम गरेर नि उ दुनियामा फ्रीली घुमिरहेको छ र सहित अहिले पनि उ दुनियाको कुनै कुनामा बसेर यही काम गरिरहेको होला।